नेपालमा अहिले लोडसेडिङ गर्नुपर्ने अवस्था नरहेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक साकेको स्पष्टोक्ति। प्राविधिक कारणले बिजुली काटिँदा लोडसेडिङ भन्न नमिल्ने भनाई। सहुलियतपूर्ण कर्जा लगायतमा अधिकतम पहुँच वर्गमा स्थापित हुने गरी कर्जा दिने सरकारको निर्णय। एकमुष्ट रूपमा दिने पुनर्कर्जाको लागि आवेदन आह्वान। र प्रतिनिधि सभा विघटन भएको अवस्थामा राष्ट्रिय सभाको हिउँदे अधिवेशन सुरु। सत्तारूढ नेकपा भित्रको आन्तरिक किचडोले प्रतिनिधि सभा विघटन हुनु दुःखद भएको सांसदहरूको भनाई। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल विद्युत प्राधिकरणले लोडसेडिङ गर्नुपर्ने अवस्था नरहेको बताएको छ। शुक्रबार प्राधिकरणका कायम मुकायम कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले पत्रकार सम्मेलन आयोजना गरी 3 वर्ष अघि नै लोडसेडिङ अन्त्य भइसकेको र फेरि लोडसेडिङ गर्नुपर्ने अवस्था नआएको बताउनु भएको छ। केही सञ्चार माध्यममा अघोषित लोडसेडिङ सुरु भएको र विद्युत आपूर्ति व्यवस्थापन गर्न नसकेको भन्ने समाचारहरू प्रकाशित भएकोमा गम्भीर ध्यानाकर्षण भएको पनि साक्यले बताउनुभयो। अहिलेको अवस्थामा केही स्थानमा प्राविधिक कारणले छोटो समयलाई विद्युत आपूर्तिमा अवरोध हुँदा बत्ती गएको पनि साक्यले बताउनुभयो। उहाँले अनावश्यक रूपमा बिजुली काट्ने कुनै काम नभएको र प्राविधिक कारणले बिजुली काटिँदा लोडसेडिङ भन्न नमिल्ने पनि बताउनुभयो। हामी यसमा चाहिँ हाम्रो टिम पुरै लागिरहेको छ। यसमा कुनै पनि ती प्राविधिक हुन् या अरू समस्या हुन् त्यो तत्काल हामी समाधान गर्न सक्षम छौँ, लागिरहेका छौँ। र यसमा कुनै पनि लोड सेडिङ हुने भन्ने खालको चाहिँ भ्रमहरू या त्यसमा चाहिँ त्यसपछि त्रस्त हुन जरुरी छैन। लोड सेडिङ अब कुनै पनि हालतमा हुँदैन। अहिले नेपालको विद्युत प्रणालीमा प्राधिकरणको आन्तरिक उत्पादन, निजी क्षेत्रको उत्पादन र नपुग हुँदा भारतबाट आयात गरी विद्युत माग बराबर नै आपूर्ति गरिराखेको कारणले लोडसेडिङ नभएको र भविष्यमा पनि गर्नुपर्ने कुनै सम्भावना नदेखिएको बताउनुभयो। राष्ट्रिय विद्युत प्रणालीमा भार वहन क्षमता भन्दा बढी विद्युत प्रवाह हुँदा केही समय विद्युत प्रसारण तथा आपूर्तिमा भएको अवरोधलाई लोडसेडिङ नभन्न समेत आग्रह गर्नुभयो। तर यस्तो अवरोध न्यूनीकरण र निराकरण गर्न प्राधिकरण सक्षम रहेको पनि बताउनुभयो। यस्तै कोभिडका कारण विद्युत चुहावट करिब 1.5% बढेकोमा अबको 8 महिनामा यसलाई पुरानै स्थितिमा ल्याउने गरी कर्मचारी परिचालन गरिएको बताउनुभयो। यस वर्ष 14.5% चुहावट झार्ने लक्ष्य लिए पनि गत वर्षको 15.27% को हाराहारीमा कायम गर्न सक्षम हुने गरी काम भइराखेको बताउनुभयो। मध्यपुर थिमी नगरपालिकाले ऐतिहासिक तथा पुरातात्विक महत्त्वको सम्पदाहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नको लागि सम्पदा पदयात्रा गरेको छ। मध्यपुर थिमी नगरपालिकाले आफ्नो नगरपालिका क्षेत्रभित्रका ऐतिहासिक, पुरातात्विक तथा सांस्कृतिक महत्त्वका सम्पदाहरूलाई नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास तथा प्रचार प्रसार गर्न शुक्रबार सम्पदा पदयात्रा गरेको हो। पदयात्रा मध्यपुर थिमीको सम्पदा चोकदेखि सुरु भई बोडेमा पुगेर समापन भएको छ। सम्पदा पदयात्रामा नयाँ निर्माण भएका तथा पुनः निर्माण भएका सम्पदाहरूलाई अवलोकन गरिएको थियो। मध्यपुर थिमी भित्रका पाटी, पौवा, पोखरी, मन्दिर, पार्क तथा ढुङ्गे धाराको अवलोकन गर्दै थिमीलाई पर्यटकीय गन्तव्यको रूपमा विकास भयो भन्ने सन्देश प्रवाह गर्न सम्पदा पदयात्रा गरिएको नगर प्रमुख मदन सुन्दर श्रेष्ठले बताउनुभयो। हामीले चाहिँ हेरिटेज वाकको रूपमा पदयात्रा गर्दैछौँ। यसमा चाहिँ मध्यपुर थिमी नगरपालिकाको नयाँ जनप्रतिनिधि आइसकेपछिको पुनर्निर्माण भएको र निर्माण भएका र जीर्णोद्धार भएका सम्पदाहरूलाई चाहिँ
हामी पदयात्रा मार्फत हेर्नेछौँ र त्यसको आधारमा चाहिँ यो मध्यपुर थिम यो पर्यटकीय गन्तव्यको लायक भयो भनेर चाहिँ हामी पुष्टि गर्नको लागि आज पदयात्रा गर्दैछौँ। त्यो चाहिँ शङ्खदर चोकदेखि सुरु भएर बोडेको चाहिँ हामी कुमारी स्क्वायरमा सम्पन्न हुनेछौँ। त्यहाँका निर्माण भएका हाम्रो पार्टी पौवा भयो, पोखरीहरू भयो, मन्दिरहरू भयो, पार्कहरू भयो, ढुङ्गेधारा, सतलहरू यी सबै अवलोकन गर्दै जानेछौँ र यसको लागि चाहिँ पर्यटकीय गन्तव्यको रूपमा अब विकास भयो भने हामी घोषणा गर्न खोजिरहेका छौँ। पदयात्रामा स्थानीय जनप्रतिनिधि तथा सर्वसाधारण, पर्यटन बोर्ड, पर्यटक पथ प्रदर्शक तथा ट्राभल एजेन्सीका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सम्पदा पदयात्राले देशको प्रमुख पर्यटकीय गन्तव्य मध्यको मध्यपुर थिमी खुल्ला रहेको सन्देश दिएको पनि नगर प्रमुख श्रेष्ठले बताउनुभयो। सरकारले आर्थिक पुनरुत्थानका लागि ल्याइएका सहुलियतपूर्ण कर्जा, व्यावसायिक निरन्तरता कर्जा तथा पुनर्कर्जाको अधिकतम पहुँच लक्षित वर्गमा स्थापित हुने गरी कर्जा प्रवाह गर्ने निर्णय गरेको छ। शुक्रबार अर्थमन्त्री विष्णु प्रसाद पौडेलको अध्यक्षतामा अर्थ मन्त्रालयमा बसेको उच्च स्तरीय वित्तीय क्षेत्र समन्वय समितिको बैठकले आर्थिक पुनरुत्थानका लागि ल्याइएका सहुलियतपूर्ण कर्जा, व्यावसायिक निरन्तरता कर्जा तथा पुनर्कर्जाको अधिकतम पहुँच लक्षित वर्गमा स्थापित हुने गरी कर्जा प्रवाह गर्ने निर्णय गरेको हो। त्यसका लागि नेपाल राष्ट्र बैंक र नेपाल बैंकर्स एसोसिएसनले वातावरण मिलाउने र प्रवाह गरिएको कर्जाको विवरण नियमित रूपमा सार्वजनिक गर्ने निर्णय पनि गरेको छ। बैठकले समग्र अर्थतन्त्रको पुनरुत्थानको लागि ल्याएका नीति तथा कार्यक्रमको कार्यान्वयनका लागि सरकारवाला निकाय र संगठन मार्फत आएका गुनासाहरूको सुनवाई गर्न राष्ट्र बैंक, बैंकर्स एसोसिएसन र सम्बन्ध व्यावसायिक सङ्घ र संगठन बीच छलफल गरी समाधान गर्ने व्यवस्था मिलाउने निर्णय पनि गरेको छ। यस्तै बैंकिङ पहुँच नपुगेका 4 स्थानीय तहमा यथाशीघ्र शाखा स्थापना गर्ने व्यवस्था राष्ट्र बैंकले अनिवार्य रूपमा मिलाउने नेपाल धितोपत्र बोर्डले पुँजी बजारमा देखिएको हालको प्रवृत्ति, यसको स्थायित्व र यसले समग्र पुँजी बजारमा पार्ने प्रभावको सूक्ष्म रूपमा विश्लेषण गरी नियमित रूपमा अद्यावधिक गर्ने निर्णय समेत भएको छ। बैठकमा चालू आर्थिक वर्षको बजेट वक्तव्यले गरेको गरिबी निवारण कोष अन्तर्गतका समूहहरूलाई सहकारीमा रूपान्तरण गर्ने र सहकारीद्वारा रोजगारी सिर्जना गर्ने सम्बन्धी व्यवस्था कार्यान्वयनको प्रगति आगामी बैठकमा पेश गर्नुका साथै सहकारी क्षेत्रको स्थायित्व, सुशासन र लगानी सम्बन्धमा सहकारी विभागले प्रभावकारी अनुगमन गर्ने निर्णय पनि भएको छ। बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, राष्ट्र बैंकका गभर्नर, अर्थ सचिव, राजस्व सचिव, डेप्युटी गभर्नर, नियमनकारी निकायका प्रमुख लगायतका पदाधिकारीहरूको उपस्थिति थियो। नेपाल राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूलाई एकमुष्ट रूपमा प्रदान गर्ने पुनर्कर्जाको लागि आवेदन आह्वान गरेको छ। राष्ट्र बैंकले कोभिड-19बाट थलिएको आर्थिक क्रियाकलाप विस्तार गर्नका लागि सहुलियत ब्याज दरमा कर्जा उपलब्ध गराउने आवेदन आह्वान गरेको हो। इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थालाई एकमुष्ट रूपमा सस्तो ब्याज दरमा राष्ट्र बैंकले प्रदान गरेको कर्जालाई पुनर्कर्जाका रूपमा बुझिन्छ, जुन कर्जालाई बैंक तथा वित्तीय संस्थाले ऋणीलाई सस्तो ब्याज दरमा कर्जा उपलब्ध गराउनेछन्। यसअघि साना ऋणीहरूलाई मात्र समेट्ने गरिएकोमा यस पटकदेखि भने 15 लाखदेखि 5 करोड रुपैयाँसम्म लिने ऋणीहरूलाई पनि पुनर्कर्जा आह्वान गरिएको छ। पुनर्कर्जाका लागि बैंक तथा वित्तीय संस्थाहरूले माघ 16 गतेसम्म आवेदन बुझाइसक्नुपर्ने राष्ट्र बैंकले जानकारी दिएको छ। बैंक तथा वित्तीय संस्थाले माग गर्ने कुल पुनर्कर्जा संस्थाको प्राथमिक पुँजीको अधिकतम 20% सम्म हुनुपर्ने पनि उल्लेख गरेको छ। यस्तै एक भन्दा बढी बैंक तथा वित्तीय संस्थाबाट कर्जा लिएको भए एउटाबाट मात्र आवेदन भएको बेहोरा आवेदकले सुनिश्चित गरेको तथा लघु, घरेलु तथा साना उद्यमलाई अधिकतम समेट्ने गरी प्रत्येक शाखाबाट न्यूनतम 5 वटा ग्राहक ऋणी समावेश गर्नुपर्ने अनिवार्य व्यवस्था पनि गरेको छ। राष्ट्र बैंकसँग 42 अर्ब 58 करोड रुपैयाँको कोष छ। राष्ट्र बैंकले 5 गुणासम्म पुनर्कर्जा दिने यसअघि नै निर्णय गरिसकेको छ। कोषको 70% पुनर्कर्जा एकमुष्ट उपलब्ध गराइन्छ। बाँकी 20% व्यक्तिगत तवरमा 20 करोड रुपैयाँसम्म उपलब्ध गराउन छुट्याइएको छ। 10% लघु वित्तका लागि छुट्याइएको छ। पुनर्कर्जाको ब्याज दर बढीमा 5% मात्र हुन्छ। यो 1 वर्षसम्मका लागि मात्र हो। संघीय संसदको प्रतिनिधि सभा विघटन भएको अवस्थामा माथिल्लो सदन राष्ट्रिय सभाको हिउँदे अधिवेशन शुक्रबारबाट सुरु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते संघीय संसदको प्रतिनिधि सभा विघटन गरेपछि राष्ट्रिय सभाको बैठक शुक्रबार बसेको हो। शुक्रबारका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले यही पुस 12 गते राष्ट्रिय सभाको अधिवेशन सुरु गर्नुभएको थियो। यस अघिको संसदको बजेट अधिवेशन असार तेस्रो साता अन्त्य भएको थियो। बैठकको सुरुमै राष्ट्रपति भण्डारीले अधिवेशन आह्वान गरेको पत्र र मन्त्री परिषद विस्तार तथा जिम्मेवारी हेरफेर सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले पढेर सुनाउनु भएको छ। त्यस लगत्तै बैठकमा दलीय प्रतिनिधित्वका आधारमा नेताहरूले बैठकलाई सम्बोधन गर्नुभएको छ। सम्बोधनको क्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका राष्ट्रिय सभा दलका नेता दीनानाथ शर्माले पार्टीको किचौलोका कारण मात्र प्रतिनिधि सभा विघटन हुनु दुखद भएको बताउनु भएको छ। उहाँले सत्तारूढ पार्टी नेकपा विभाजन नजिक पुगेको र यो आफ्नो राजनीतिक इतिहासको अहिलेसम्मको दुखद अनुभव भएको बताउनुभयो। सिद्धान्त, विचार र दर्शनका आधारमा नभई राजनीतिक कारणले पार्टी फुटको संहारमा पुगेको भन्दै उहाँले पार्टी जोड्ने कुनै रसायन भए प्रयास गर्न सुझाव पनि दिनुभयो। मैले अगाडि नै भने राष्ट्रिय सभा अहिले राष्ट्रको एउटा विशिष्ट राजनीतिक अवस्थामा सञ्चालन हुन गइराखेको छ। हाम्रो पार्टी विभाजित भएको छ, विभाजनको सङ्घारमा छ। यद्यपि औपचारिक रूपमा विभाजनको घोषणा नभए पनि पार्टी विभाजनको सङ्घारमा छ। अर्कोतिर प्रतिनिधि सभा छैन, प्रतिनिधि सभाको विघटन भएको छ। पार्टी विभाजन भएको र प्रतिनिधि सभा विघटन भएको राष्ट्रिय राजनीतिको यस घडीमा हामी राष्ट्रिय सभामा उपस्थित भएका छौँ। आज पार्टी विभाजनको यो सङ्घारमा आउँदाखेरि मैले मेरो मुटु चिरिएको, मुटु फुटेको अनुभव गरेको छु। सायद यति ठुलो पीडा हुँदैन थियो होला। इतिहासमा धेरै पटक हामी जुट्यौँ पनि फुट्यौँ पनि। विगतका फुटहरूमा यतिको चाहिने दुःख चाहिने मैले अनुभूति गरेको थिइनँ। तर अहिले यसले मलाई धेरै पीडा भएको छ र मैले मान्य सदस्यहरूको अनुहार हेरेको छु र मुटु छामेको छु। यहाँ उपस्थित सम्पूर्ण मान्य सदस्यहरू, सम्पूर्ण पार्टीका नेता कार्यकर्ताहरू कसैको पनि पार्टी विभाजन हुनु राम्रो हो, सुखद हो, सही हो भनेर चाहिँ भन्नुभएको छैन। सबैका अनुहारहरू उदासीन छन्, मलिन छन्। मैले मलिन मनोविज्ञानलाई चाहिँ पढिराखेको छु। तर पनि इतिहासको यो क्षणमा हामी विभाजित हुन गइराखेका छौँ। अझै पनि हामी एक ठाउँमा हुन सक्ने त्यस्ता किसिमका केही सम्भावनाहरू छन्, त्यस्ता किसिमका केही समीकरणहरू छन्, त्यस्ता प्रकारका केही रसायनहरू छन् भने ती रसायनहरूबाट जोड्नको लागि हामी सबैको प्रयत्न हुनेछ। हामी सबै त्यो दिशामा चाहिँ प्रयासरत रहौँ। म यो कुरा पनि भन्न चाहन्छु। बैठकमा नेपाली कांग्रेसका नेता जितेन्द्र देवले प्रधानमन्त्री केपी शर्मा ओलीले आफू समस्यामा परेपछि मुलुकलाई नै खाल्डोमा हाल्ने काम गरेको आरोप लगाउनु भएको छ। प्रधानमन्त्री ओलीले जननिर्वाचित निकाय संसदमाथि आक्रमण गरेको भन्दै उक्त कदमले मुलुक ठूलो राजनीतिक दुर्घटनातर्फ गएको पनि बताउनुभयो। उहाँले संसद विघटनलाई कांग्रेसले राजनीतिक रूपमा असंवैधानिक र अलोकतान्त्रिक भनेको भए पनि सर्वोच्च अदालतले गर्ने व्याख्या स्वीकार गर्ने पनि बताउनुभयो। यो संविधानले भन्छ यसको चाहिँ 76 को 1 देखि 10 लाई दर्जनौं पल्ट हामी सबैले पढेका छौं। 85 त असान्दर्भिक धाराले त्यहाँ विज्ञप्तिमा जोडिएको छ। यो अनकन्स्टिट्युसनल छ, कम्प्लिट अनकन्स्टिट्युसनल छ र त्यसले गर्दाखेरि देश एउटा बहुत ठूलो एउटा राजनीतिक दुर्घटनाको बिन्दुमा आइपुगेको छ। के हुने हो? एउटा अन्यल कुइराको काग जस्तो, त्यो कुइराको काग जस्तो एउटा त्यो
कालो तुवालोभित्र मडारिराखेको उडिराखेको एउटा दिग्भ्रमित एउटा काग उडी त राखेको छ तर दिग्भ्रमित छ, दिशाहीन छ, उड्दा उड्दै थकित हुन्छ, उ झर्छ भुइँमा र मृत्युवरण गर्छ, बाँच्दैन। यो अवस्था देशको अवस्था छ र यसको मुख्य कारण वर्तमान सरकार हो। यसको मुख्य कारण प्रधानमन्त्रीजी हुनुहुन्छ र उहाँको यो एक्सन प्रतिनिधि सभाले जुन विघटन गर्नुभयो त्यो काम यसको मुख्य कारक तत्त्व हो। त्यसकारणले पोलिटिकली हाम्रो पार्टीले यो भनेको छ कि यो एक्सन प्रतिनिधि सभाको विघटन कम्प्लिटली अनकन्स्टिट्युसनल छ, अनडेमोक्रेटिक छ, त्यो म भन्न चाहन्छु र केस सबजुडिस भएको हुनाले अब त्यसमा म धेरै प्रवेश गर्न चाहन्न। अब सर्वोच्च अदालतले त्यसको व्याख्या गर्छ र नेपाली काङ्ग्रेस एउटा रुल अफ लमा, विधिको शासनमा र जुडिसियल इन्डिपेन्डेन्समा विश्वास गर्ने एउटा पार्टी भएको हुनाले भोलि सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसलाई मानेर नेपाली काङ्ग्रेस अगाडि जान्छ। बैठकमा बोल्ने सबै सांसदले नेकपाको आन्तरिक किचलोका कारणले जननिर्वाचित प्रतिनिधि सभा विघटन भएको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। आज शुक्रबार 8औं राष्ट्रिय पोशाक दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। हाम्रो शान हाम्रो स्वाभिमान राष्ट्रिय पोशाक हाम्रो पहिचान भन्ने मूल नाराका साथ शुक्रबार 8औं राष्ट्रिय पोशाक दिवस मनाइएको हो। राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालले काठमाडौँको माइतीघर मण्डलामा विशेष कार्यक्रम गरी राष्ट्रिय पोशाक दिवस मनाएको छ। अंग्रेजी नयाँ वर्षको पहिलो दिन समेत पर्ने यस दिनमा देश विदेशमा छरिएर रहेका नेपालीहरूले नेपाली पोशाक दौरा सुरुवाल, टोपी, गुन्नी चोली लगाएर प्रचार प्रसार गर्ने गरेका छन्। विक्रम सम्वत 2070 साल पौष 17 गतेदेखि यस दिनलाई राष्ट्रिय पोशाक दिवसका रूपमा मनाउन थालिएको हो। यस दिवसको संयोजन गर्दै आउनुभएका राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका संस्थापक अध्यक्ष राजा नन्द माण्डव्यले नेपाली मौलिकता तथा संस्कृतिलाई विदेशी संस्कृतिले धराशयी बनाउन लागेको अवस्थामा नेपाली संस्कृति र सभ्यतालाई विश्वभर उजागर गर्न राष्ट्रिय पोशाक दिवसको सुरुवात गरिएको बताउनुभयो। सरकारले नेपालको सबै जात जाति, भाषा, धर्म, संस्कृतिलाई प्रतिनिधित्व गर्ने साझा पोशाक घोषणा गर्नुपर्ने पनि उहाँले बताउनुभयो। नेपालको राष्ट्रिय पोशाक औपचारिक पोशाकको घोषणा गर्दै 2070 साल पौष 17 गतेदेखि हामीले राष्ट्रिय पोशाक दिवस मनाउन सुरुवात गरेका हौँ। यो वर्ष 8औं राष्ट्रिय पोशाक दिवसको हामी अहिले यो प्रभातकालीन समयमा छौँ। विश्वभरि सम्पूर्ण छरिरहेका सम्पूर्ण नेपाली नागरिकहरूलाई आजको दिनमा, आज विशेषतः अन्तर्राष्ट्रिय रूपमा जनवरी 1 पनि मनाइन्छ। यो जनवरी 1 मनाइरहँदाखेरि चाहिँ हाम्रा नेपाली मौलिकताहरू पनि विश्व सामु उजागर गर्ने, यो विदेशभरि तपाईँको चाहिँ विदेशीले संस्कृति मनाइरहँदा, नयाँ वर्ष मनाइरहँदा हामी नेपालमा बसेर विदेशी संस्कृति भन्दा पनि हाम्रो संस्कृति चाहिँ मनाउँदै विश्व सामु चिनाउने, हाम्रो राष्ट्रिय पोसाकलाई, हाम्रो दौरा सुरुवाललाई, हाम्रो गुन्यू चोलीलाई विश्व सामु चिनाउने यो अभियानमा हामीले यो अभियान सुरुवात गरेका हौँ। र हाम्रो विशेष त माग भनेको नेपाल सरकारले राज्यको एउटा साझा पोसाक घोषणा गरोस्, जुन साझा पोसाकले तपाईँको चाहिँ सबै जात जाति भाषाभाषीलाई तपाईँको चाहिँ प्रतिनिधित्व गरोस्। यस दिन देश विदेशमा छरिएर रहेका नेपालीहरूले स्वतः स्फूर्त रूपमा दौरा सुरुवाल तथा गुन्नी चोली लगाएर विभिन्न कार्यक्रमहरूमा भाग लिने तथा सामाजिक सञ्जालमा प्रचार प्रसार गर्दै आएका छन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालमा अहिले लोडसेडिङ गर्नुपर्ने अवस्था नरहेको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक साकेतको स्पष्टोक्ति। प्राविधिक कारणले बिजुली काटिँदा लोडसेडिङ भन्न नमिल्ने भनाई। सहुलियतपूर्ण कर्जा लगायतमा अधिकतम पहुँच वर्गमा स्थापित हुने गरी कर्जा दिने सरकारको निर्णय। एकमुष्ट रूपमा दिने पुनर्कर्जाको लागि आवेदन आह्वान। र प्रतिनिधि सभा विघटन भएको अवस्थामा राष्ट्रिय सभाको हिउँदे अधिवेशन सुरु। सत्तारूढ नेकपा भित्रको आन्तरिक किचलोले प्रतिनिधि सभा विघटन हुनु दुःखद भएको सांसदहरूको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।